नमस्कार दर्शकवृन्द, हामी धौलागिरी विशेषमा जुट्ने गर्छौँ। धौलागिरी विशेषमा हामी विभिन्न ठाउँमा पुग्ने गर्छौँ। आजको यो श्रृङ्खलामा हामी बागलुङको निर्णय घाट, विशेष निर्णय पनि भनिन्छ, निर्णय घाटमा आइपुगेका छौँ। र यति बेला समय भन्नुपर्छ, हाम्रो टेलिभिजनमा पनि समय समयमा विभिन्न श्रृङ्खलामा खेल्ने सरिताजी हुनुहुन्छ, उहाँले यो क्यामेरा चलाइराख्नु भएको छ, म प्रकाश छु। त्यो एकादशी मेला निकै ठुलो मेला लाग्ने गर्थ्यो, तर पछाडिको समयमा यहाँ लाग्ने मेला घटेको छ, मेला घटेको छ। पहिला हुने मेला एउटा सामान्य झगडाले गर्दा यहाँको मेला नै सकिएको छ। आजको कार्यक्रममा हामी यहाँ मेला सञ्चालन गर्न सकिन्छ कि भनेर बागलुङ कालिका गुठीको जुन भजन समूह छ त्यसले र विभिन्न समूहहरूले यहाँ आयोजना गरेको कार्यक्रममा हामी आइपुगेका छौँ। र विशेष गरेर आज यहाँ पञ्चे बाजा भजनसहित विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू यो जुन गण्डकी स्नान गर्नको लागि यो ठाउँमा आइपुग्नु भएको छ। हामीले यहाँका दृश्यहरू राख्छौँ, विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेका छौँ, श्रद्धालु भक्तजनसँग पनि कुराकानी गरेका छौँ र हामीले यहाँका दृश्यहरू देखाउँछौँ। निशानजी, हजुर, यो आजको यो कार्यक्रमको बारेमा सामान्य जानकारी दिनुहोस्। यो हरिपदनी एकादशीको दिन यो नेपाली हिन्दू समाजमा, खास गरिकन यो संसारभरिका हिन्दू समुदायमा यो निकै महत्त्व राख्ने यो आजको दिन। मूलत हाम्रो यो क्षेत्रमा चाहिँ लामो
समय देखि खास गरिकन हाम्रो नजिकैको यो कालीगण्डकी कृष्ण गण्डकी पनि भन्छौँ यसको चाहिँ निरय भन्ने चाहिँ जुन क्षेत्रमा निरय घाटमा चाहिँ लामो समयदेखि यसको नियमित रूपमा चाहिँ हरेक वर्ष यो दिनमा चाहिँ भव्य मेला हुने त्यस पछाडि तमाम यो क्षेत्रबाट भक्तजनहरू धौलागिरी अञ्चल वरिपरिबाट नै नाग्दी पर्वत बागलुङबाट चाहिँ अत्यन्तै उल्लेखनीय मात्रामा ठुलो सङ्ख्यामा भक्तजनहरूको चाहिँ त्यहाँ उपस्थिति हुने त्यस पछाडि चाहिँ गङ्गाको स्नान गर्ने र आफ्ना चाहिँ तपाईँको चाहिँ महत्त्वाकाङ्क्षाहरू चाहिँ त्योबाट चाहिँ पूर्ति हुने र पापहरू पनि तपाईँको चाहिँ सँगसँगै आफूले गरेका केही पापहरूको पनि तपाईँको त्यहाँबाट चाहिँ मुक्ति हासिल हुने त्यो खालको एउटा किम्बदन्ती त्यो खालको भावले चाहिँ तपाईँको मान्छेहरूको भक्तजनहरूको त्यहाँ उपस्थिति हुन्थ्यो। यद्यपि अब एउटा घटनाले गर्दाखेरि एउटा दुखान्त घटनाले घटिसके पछाडि त्यहाँ आम भक्तजनहरूको उपस्थिति हुन छाडेको र त्यस पछाडि आफ्नो आफ्नो ढङ्गबाट चाहिँ यो म्याग्दीको चाहिँ गलेश्वर लगायतको यो बागलुङ कालिका भगवती मन्दिरसँगै जोडिएर मान्छेहरू कृष्ण गण्डकी जाने र सामान्य हिसाबले चाहिँ तपाईँको चाहिँ मनमा चाहिँ त्यो अथाह भाव हुनाहुँदै पनि त्यो मेलाको रूपमा चाहिँ तपाईँको अहिले हामीले ग्रहण गर्न नसकेको र यो सामान्य हिसाबले मान्छेहरूले व्यक्तिगत रूपमा आफ्नो आफ्नो तरिकाले गङ्गामा स्नान गरेर यो पर्वलाई स्वीकार गर्ने त्यो खालको अहिले परिस्थिति रहेको छ र आजको दिनमा चाहिँ हाम्रो कालिका भगवती मन्दिर सँग जोडिएको ज्ञाति समाज बागलुङको सहकार्यमा बिहानैदेखि चाहिँ तपाईँको बजारको परिक्रमा गरेर आज तोरण यो पवित्र पावन दिनको दिन हामी विगत पनि यो गर्थ्यौँ र आज पनि हामीले अब यो चाहिँ तोरण यहाँ ठुलो तोरण यो गाडीमा चाहिँ हामीले देख्न सक्छौँ र यो तोरणलाई चाहिँ बजारमा घुमाएर चाहिँ गइसके पछाडि सामान्य पूजा गरिसके पछाडि विधिपूर्वक पूजा गरिसके पछाडि यसलाई चाहिँ तपाईँको बाँध्ने काम गर्नेछौँ। मेरो चन्द्रबहादुर घरजी के छ अब यो चौतारी पनि हजुरले बनाउनु भयो यो हजुर यो चौतारी पोखरी त्यो टस समेत पनि हो कहिले बनाउनु भयो यो बनाएको त यहाँ मिति छ मैले भुलिसकेँ 2-3 वर्ष पहिला बनाएर हजुर जस्तै अब यो तोरण तार्ने आज हरिवदनी एकादशी होइन हजुर अब पहिलोपटक आउनुभयो कि चौतारी पोखरी बनाइसके पछाडि योभन्दा पहिला पनि तपाईँहरू यसरी आउनुहुन्छ कि खास के हो कार्यक्रम भएर योभन्दा पहिला चाहिँ यस्तो तोरणहरू उताबाट आएर हिँडे राति बास बस्थे हजुर यहाँ चाहिँ भन्नुहरू बेलुका बुट्टाहरू आँपका बुट्टाहरू थुप्रै थिए हजुर यहाँ धेरै चाहिँ वारी पारिका भएर यहाँ ठुलो तरिकाले यो भव्य तरिकाले मनाइन्थ्यो हजुर तर बिचमा आएर यस्तै बौडल सौडल के आए यहाँ आएर ज्यानको सुरक्षा नहुने भयो त्यसैले लिए पनि बिहान लिने नभए चाहिँ राति आएर यहाँ रात काट्न छोड्नुभयो
र चाहिँ अहिलेको लागि यो मेरो परमतिर पुरानो परम्परा हजुर जिजु पुर्खाले गरिराखेको चीजहरुलाई यो मैले पनि गर्नुपर्छ भन्ने परिकारले यो चाहिँ जब यो केरे पोखरी चौफारी सबै बनाएपछि तोरण टार्न पर्छ भन्ने सबैले भनेको हुनाले म यो तार्न आएको भनेपछि हजुर सानो हुँदा केटाकेटीमा हुँदा यहाँ ठुलो मेला लाग्थ्यो यो एकादशीमा एकदम ठुलो हुँदाखेरि होइन लगभग 30-35 वर्ष पहिला पनि यहाँ त ठुलो भव्य मेला लाग्थ्यो गाउँबाट तोरण टार्नको लागि बाजा गाजा सहित हुन्थे बाजा गाजा सहित यहाँ उपलाचरी जङ्गेश्वरी महादेव भन्ने आइयो हजुर पहिला जङ्गेले यहाँ चाहिँ कति रोपनी जग्गा कब्जा गरेर यहाँ महादेवको मन्दिरै छ हजुर त्यस्तो पुरा तर तपाईँ चाहिँ आइराख्नु हुन्छ यसपालि के छ यसपालि पनि तोरण टार्ने हजुर हजुर यही तोरण टार्दैछु तोरण टार्ने हजुर तर यो चाहिँ बिस्तारै अहिले हेर्दा हेर्दै लोप भयो होइन लोप भइराखेको छ हजुर परिवार सहित आउनु भएको छ मेरो परिवार सबै छ अब यो हङकङबाट आउनु भएको छ दाई भाउजू यहाँ हुनुहुन्छ अनि यहाँ उठ्नु भएको छ दाई भाउजू छोरा दाईको मेरो दुई परिवारको छ मैले यहाँ यहाँ चौतारी किन बनाउनु भयो त खास केको लागि चौतारी बनाउनु भयो यो चौफारी बनाउनुको उद्देश्य हजुर अहिलेको हिसाब किताबले गर्दा पर पिपल काट्ने चौफारीहरू चेट्ने गरे सबै चेरिसक्यो होला लगभग अब हामीले नबनाइदिने अब आउने पिँढीले के चेत्त हुन्छ भनेर म यो चाहिँ बर पिपल चौफारीहरू सबै चेत्त बनाएर राखिदिन्छु कोही कोही बदमास केही वर्षपछि आएर चेत्लान् अहिले जहाँ चौतारी छ जहाँ पोखरी छ त्यही बाटो मोटर बाटो हाले होइन हजुर यता बाटो ऊ छ उठाएको हाले गाउँ गाउँतिर पनि जहाँ चौतारी छ त्यहीँनिर मोटर बाटो अनि यहाँ पोखरी पनि बनाउनु भयो अलिक सानो बनाउनु भयो हजुर ठाउँै त्यत्रो दिए हजुर यो अहिले चाहिँ कति खर्च गर्नुभयो होला यो मैले चाहिँ कुनै खर्च गरेको छैन हजुर खर्च मेरो मात्रै हो तर यहाँ कोही कोहीले सोधेर कुनै संस्था एनजिओ आइएनजिओ पनि भन्थे तर मैले भने कि चौफारी बनाउनलाई आइएनजिओ चाहिन्छ र भने त्यो मैले यो हिसाब किताब गरेको छैन सरदाले एकदम सरदाले हो बेला बेलामा तोरण टार्न आउनु हजुर तोरण टार्न आउँछु यो पानीको डाँडा गर्न अझै अलिकति बाँकी छ इष्टमित्रलाई बोलाउनु भएको छ हजुर इष्टमित्र बजारबाट आउनुभयो हजुर हजुर मनमा सन्तुष्ट छैन एक होइन मलाई यही यही सन्तोष छ अब पैसा कमाउने के जोड्ने भन्ने आई डोन्ट केयर आई लाइक द गोट भनेपछि अब तार्ने तोरण पनि तार्ने हजुर हजुर अब तल गएर अलिकति जग्गा राखेर यो वारिपारि तार्ने अहिले हामीले पनि देखाउँछौँ तोरण तारेको ल हवस् हजुर यो देखाइदिनु न मलाई सगरकाठ पनि हो हामीले जुन देखाइरहेका छौँ यो जुन तपाईँको हिजोको दिदी भनिदिनुहोस् त आउनुहोस् यो के हो ल आउनुहोस् ल खास के बनाउनु भएको छ के छ यहाँ ल गिठा छ गिठा देखाइदिनु सगरखण्ड अनि पिँडालु पनि हो र पिँडालु पनि रहेछ त होइन पहिला पहिलाको मेलामा यही हो पहिला पहिलाको मेलामा हामीले एकादशी त्यही भएर हामीले आज बिरामलाई चाहिँ बनाएको छैन एकदमै दिदी यो पहिला पहिला यही आउँथ्यो होइन खाजा होइन रातभरि आउने यही होइन रातभरि बेलुका आउने बस्ने बेलुका आउन सक्दैन हामीले यस्तो पिँडालु पनि ल्याएछौँ नि आज एकादशी नुन नखाने यो पुरै गाउँको उत्पादन होइन पुरै गाउँको अर्ग्यानिक खाजा हामी समूह गठन गरिदिएको छौँ उधमसिंह नगर महिला समूह त्यो समूहबाटै भजन जस्तै पहिला पहिला अब यो बिस्तारै हराउँदै गएको होइन पहिला त धेरै हुन्थ्यो मान्छे भिड हुन्थ्यो यहाँ पहिला पहिला भिड हुन्थ्यो आस्ते आस्ते लोक हुँदै गयो तर हामीले पुरानो परम्परा कल्चर
हामीले त्यसरी किनेर यहाँ ल्याउने भोज भतर गर्ने हैन हजुर हामी अब ज जसकहाँ जे जे छ त्यही कोही चार घण्टा कोही पिण्डालु कोही गिठा त्यस्तै त्यस्तै गरिरहेको भनेपछि श्रद्धाले हैन मनमा श्रद्धाले चाहिँ आफ्नो मनमा श्रद्धाले अब जे हुन्छ त्यही खाजा ल्याइयो पहिला पहिला त बिरिमला भन्ने हुन्थ्यो अहिले नुन नखाने भएर ल्याउनु भएन पहिला पहिला बिरिमला भन्ने हुन्थ्यो यस्तै सिल्टुङको हुन्थ्यो अनि त्यस्तै गरेर अब सिमीहरूको हुन्थ्यो भट्टको हुन्थ्यो अहिले पहिला हुन्थ्यो तर यो एकादशी हामीले खान्थेनौँ खानीले खान्थ्यौँ आफ्नो इच्छा अनुसार हो हामीले खान्नौँ नुन नखाने भनेर आज खाजा खाजा यही खाजा आज पूजा आजा हुँदैछ यता हजुर आज कहाँ यहाँ पैसा चढेको उठ्यो यहाँ उठेको आज यो भन्ने कतिको आएको छ मान्छेहरू मान्छेहरू आएका थिए यहाँ हो बिहान आएको थियो मान्छेहरू बिहान आउने तपाईँ यही हो पछि म बहिनी त झाइरिङ हो तर यो सबै पैसा उठेको आजै हो हजुर आज उठ्यो पैसा यहीँ चढाएको यो पिपलको रुखमा चढाएको होइन यहाँ यहाँमा पुस्तक पुस्तकमा पनि हो हरि बचन यहाँ हो भुक्कर यहाँ त्यहाँ त केटा टिपेर लाग्छ के छ त हरिभजनी एकादशीको महत्त्व के हो त हरिभजनी जस्तै भगवान् चाहिँ विष्णु चाहिँ राजाका चाहिँ बलिराजाको घरमा चाहिँ सुत्नुभएको थियो हरिशयनी असारको चाहिँ बाटो चाहिँ सुत्नुभयो त्यहाँ पछाडि चाहिँ आए चाहिँ हरिभजनी भगवान् चाहिँ उठ्नुहुन्छ र बैकुण्ठमा जानुहुन्छ किनभने हरिभजनी एकादशी पर्वमा अहिलेपछि एएलसी चाहिँ उवास गर्न नसके पनि आएको एएलसी पुलिस छन् महत्त्व ठुलो छ तापत गर्छन् गर्दैन गर्छन् तीर्थले चाहिँ घमण्ड गर्छन् व्रतले घमण्ड गर्छन् वेद उपनिषद् घमण्ड गर्छन् हरिबोधन एएलसीको चाहिँ अघिल्तिर चाहिँ तीर्थ बनाएर बस्छन् उनीहरू चाहिँ हजुरको नाम जयलाल शर्मा जयलाल कहाँबाट आउनुभयो बिउ हटिएबाट हो कति वर्ष हुनुभयो 101 101 वर्ष के छ पहिला यहाँ मेला लाग्ने बेला नि आउनुहुन्थ्यो यो पानीको मेला लाउने बेला पहिला यति बजारसँग केही पनि थिएन हजुर हजुर बुट्टा मात्रै थिए हजुर हामी ढुङ्गामा बस्थ्यौँ डगामा बस्थ्यौँ हजुर
أيلي يستو بناءه. ما نجى أباقي ديها ما يكشى كبر سبب كده ثالث يعني تا كل يوم ثابر بنتهنا هذا. ما نبتي. تستي أغلى بلقي آر باسيرة. أغلى بلقي. رات بري بني بين نهار زاني. خلا ميرا لقته. خلا ميرا لقته يعني تا هذا. يعني تا بانو كتير من ناتي كأن خلا ميرا لقته. كتير من سانكو منسي. كورنا هوتة 50 30 50 متر كورنا هوتة هذا. لارغندي. لارغندي. كورن تارده. أيلي. إكسي إكسنا. إكسي إكسنا. पहिला नि आउनु भएको थियो सधैं आउनुहुन्छ कि अहिले आउँदै आइराख्छ भनेर सधैं आउनुहुन्छ ओ आइराख छै छ अहिले सम्म त अहिले सम्म आउनुहुन्छ ए छोरा बारी नि चाहिँ अलि बताउँछु भन्ने हजुर औषधि खानु चाहिँ खानु न के के पनि खानु के पनि खानु खानु अहिले अलि चिसो हुन लाग्यो भने पछि यो देख्दा कस्तो हिजो आज देख्दा कस्तो लाग्छ त आकाश र पतला पानी लाम लाम आउँछ हजुर हो अघिको सत्य भनम माने हजुर अहिले गाछ सुको थिएन जातित्व भन्ने अहिले हरा सुको धेरै छ हजुर अघि दुःख थियो म त कति गएँ मान्छे कति चाहिँ मैले चिन्न जान्ने भयो कि यति गरी जिन्दगी भएन हजुर गाउँमा के देख्नुहुन्छ त तपाईँ त 100 वर्ष बाँच्नुभयो हजुर हिजोका मान्छे सुखी कि आजका मान्छे सुखी हजुर खानपिन ल लाउन पत्ता आज धन्न सुखी अनि अलि सार जाति एकै वर्ण हुन खोज्यो र हामीलाई अलि वर्ग त्यही माया हो मान्छे अहिलेका मान्छे सुखी छन् कि हिजोका छन् खानपानमा सुखी सुखी अहिलेका छन् दुखी नै अहिलेका छन् अघि त्यति दुःख हुँदैन दुःख काम गर्नु दुःख हो नि त रोगको दुःख हुँदैन अहिले रोग बढी लाउनु ला रोग बढी लाउनु ला अर्कोसँग प्रतिस्पर्धा बढो बढो आफ्नो घरभन्दा अर्का घर ठुलो देखेर मान्छे रोगी भयो मान्छे त्यही देख्न लाग्यो सबैले हजुर ल हुन्छ ठिक छ छोराहरूले सबैले माया गरेछ नि आफन्त ठिक छ नि ठिकठाक छ नि अरू त सबै सबै ठिक छ सबै ठिक छ सासु कति वर्ष हुनुभयो त हजुर यो त 70 बिहा 25 दिन बिहा कि हो 70 तीनटा बिहा गर्नुभयो तीनटा बिहा गर्नुभयो हजुर हजुर ए भनेपछि मातेर बिहा गर्नु भएको कि होइन त्यस्तै पहिला एउटा छोरो जन्म ऊ सानो बालकितीको छोरो मरिहाले अर्को भ्याए र अर्कै गति ल्याएन हजुर थामिए रोगी आई थामिएन यसलाई भ्या गरे ठिक छ सबैले माया गर्छन् छोराछोरी नाति बुहारी सबले माया गर्छन् म इन्डियामा धेरै इन्डिया बसेँ मैले पढेको पनि हो यो म डाक्टर पनि भएर आएको म हजुर इन्डियाबाटतिर पढेर प्रेजेन्टेसन गरेर आएको हुँ अझै पनि हेल्पर्सको आडैमा छु अझै पनि केही बोलाउँदै कसो गरेर बोल्नु छ आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहुन्छ थाहा ल हुन्छ ल बुवा ल ल अर्को वर्ष पनि यसै गरेर भेट्नु भाइ ल हुन्छ ल ल स्वस्थ हुनुहोस् कति कति छन् बच्चा बच्ची कति छन् छोराहरू हजुरको छोराका 5 भाइ छन् पाँच भाइ छोरा छोरी तिन्डीतिर छन् क्या फेरि हो तिन्डीतिर जेठीको एउटा यही हो हजुर माइलीको घर छ हजुर यसका छोरा तिनवटा हुन् चापन्त्री छ ए ल र पनि जेस बुवाको सेवा गर्न पाउनु हुन्छ खुसी हुनुहुन्छ नि खुसी 100 वर्षको कसैलाई गर्दा ठिक छ नि खुसी हुनुहुन्छ नि एकदम खुसी खुसी अरू ल्याएर ल हस् ल हुन्छ ल ल ल फेरि अर्को वर्ष भेटौँ है अर्को हजुरको नाम जयलाल शर्मा जयलाल कहाँबाट आउनुभयो बिउ हटिएबाट हो कति वर्ष हुनुभयो 101 101 वर्ष के त पहिला यहाँ मेला लाग्ने बेला नि आउनुहुन्थ्यो यो पानीको मेला लाउने बेला पहिला यति बजारसँग केही पनि थिएन हजुर हजुर बुट्टा मात्रै थिए हजुर हामी ढुङ्गामा बस्थ्यौँ डगामा बस्थ्यौँ हजुर हो अहिले यस्तो बनाए हजुर मैले त अघिदेखि अब 101 वर्ष सबै कुरो थाहा छ यहाँ त कोही एउटा छाप्रो पनि थिएन हजुर भनेपछि जस्तै अघिल्लो बेलुकी आएर बसेर रातभरि भने बिहान नुहाएर जाने ठुलो मेला लाग्थ्यो ठुलो मेला लाग्थ्यो यहाँ त हजुर यहाँ चाहिँ बनुको चाहिँ राति क्या ठुलो मेला लाग्थ्यो कोरोना आउँथे 25-30-50 मिटर आउँथे हजुर लर्गन्थे तोरण तार्थे अहिले 101 भयो है पहिला नि आउनु भएको थियो कि सधैँ आउनुहुन्छ कि अहिले आउँथे आइराख्छ सधैँ आउनुहुन्छ ऊ आइराख छ अहिलेसम्म त अहिलेसम्म आउनु ए छोरा बारी अलिक बताउँछु भयो नि हजुर औषधि खानु चाहिँ खानु न केही पनि खानु केही पनि खानु खानु अहिले अलिक चिसो हुन लाग्यो भने पछाडि यो देख्दा कस्तो हिजो आज देख्दा कस्तो लाग्छ त आकाश र पतला पानी लाम लाम आउँछ हजुर अघिको सत्य भनौँ माने हजुर अहिले गाछ सुको थिएन जातित्व भन्ने अहिले हरा सुख धेरै छ हजुर अघि दुःख थियो म त कति गएँ मान्छे कति चाहिँ मैले चिन्न जान्ने भयो कि यति गरी जिन्दगी भएन हजुर गाउँमा
के देख्नुहुन्छ त तपाईँ त 100 वर्ष बाँच्नुभयो, हिजोका मान्छे सुखी कि आजका मान्छे सुखी? हजुर खानपिन ल लाउन पो त आज धुन नै सुखी मान्छे, अहिलेका मान्छे सुखी छन् कि हिजोका छन्? खानपानमा सुखी सुखी अहिलेका छन्, दुखी नै अहिलेका छन्। अघि त्यति दुःख हुँदैन, दुःख कामहरू दुःख हुन्छ, रोगको दुःख हुँदैन। अहिले रोग बढी लाउन ला, रोग बढी लाउन ला, अर्कोसँग प्रतिस्पर्धा बढो बढो, आफ्नो घर भन्दा अर्का घर ठुलो देखेर मान्छे रोगी भयो, मान्छे त्यही देख्न लाग्यो सबैले। हजुर ल हुन्छ, ठिक छ, छोराहरूले सबैले माया गरेछन्, आफन्तले ठिक छ नि, ठिकठाक छ नि अरू त सबै सबै ठिक छ, सबै ठिक छ। सासु कति वर्ष हुनुभयो त हजुर? यो त 70 वर्ष पछिल्लो बिहा कि हो, 70 तिनवटा बिहा गर्नुभयो? हजुर हजुर। ए भनेपछि मातेर बिहा गर्नुभएको कि? होइन त्यस्तै पहिला एउटा छोरो जन्म उस सानो बालकितीको छोरो मरिहाले, अर्को बिहा गरेँ, अर्कै गति ल्याएन, हजुर थामिए रोगी आए थामिएन, यसलाई बिहा गरेँ। ठिक छ, सबैले माया गर्छन्, छोराछोरी नाति बुहारी सबले माया गर्छन्। म इन्डियामा धेरै इन्डिया बसेँ, मैले पढेको पनि हो, यो म डाक्टर पनि भएर आएको, म हजुर इन्डियाबाट चाहिँ पढेर प्रेजेन्टेसन गरेर आएको हुँ, अझै पनि हेल्पर्सको आडैमा छु, अझै पनि केही बोलाउँदै कसो गरेर बोल्नु भने आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहुन्छ थाहा छ बिल्कुल। ल हुन्छ ल बुवा, ल अर्को वर्ष पनि यसै गरेर भेट्नु भाइ, ल हुन्छ ल ल ल स्वस्थ हुनुहोस् न। ए हो, कति कतिहरू छन् बच्चा बच्ची, कति छन् छोराहरू हजुरको? छोराका 5 भाइ छन्। 5 भाइ छोरा, छोरी 3 दिदी छन् क्या? फेरि हो 3 दिदी, जेठीको एउटा यही हो, हजुर माइलीको घर छ, हजुर यसका छोरा 3 हुन्, जापान्त्री छ। ठिक छ नि, खुसी हुनुहुन्छ नि? एकदम खुसी, खुसी अरू ल्याएर हस् ल हुन्छ ल ल ल, फेरि अर्को वर्ष भेटौँ है। अर्को सदा सुन नदी कैला सकै बास छ, जसका श्रीमुखमा सदैव शिवकै श्रीनामको जाप छ, जसका पवन चित्त मन्दिरमा शिवकै बास छ, यस्ता पूज्य महामहेश पदमा कोटि कोटि नमस्कार छ। हे लैजाऊ गंगाजीले, लैजाऊ गंगाजीले हामीलाई पनि स्वर्गमा, तपाईँहरूको यो पञ्चबाजा सहित आउनुभयो? कति हुनुहुन्छ तपाईँहरूको समूहमा? खास कति हुनुहुन्छ समूहमा तपाईँहरू? 57 जना। अनि नयाँ हो पञ्चबाजा लगभग बागलुङमा? अनि के को लागि आउनुभयो त ठ्याक्कै भन्दा? हामी एकादशी मेलाको लागि आएको छ। हजुर, सिक्दै हो कि पहिला सिकिसक्नु भएको बाजा? सिक्दै हो, फर्स्टचोटि अहिले देउसी भैलो खेलियो बाजाको साथमा, अब सिक्दै छौँ। हजुरहरूलाई चाहिएमा पनि कन्ट्याक्ट गर्नु होला। कसरी कसैले सिकाउनु, केही कोही सिकाउने कोही छ कि आफ्नै हिसाबले सिक्नु भएको छ? होइन, सिकाउने आउनु,
सिकाउने हुनुहुन्छ भनेपछि लगभग अलिअलि बजाउन सिकाइसक्नु भयो यो मेला पनि हेर्ने अनि बजाउन पनि बजाउनु भयो है तपाईँहरूले बजाएको बाजा पनि हामीले देखाइदिन्छौँ है यो सबै समूह अरू नै हुनुहुन्छ माथि ल हस् ल धन्यवाद माया काटिर सानामा कसारी सक्छु र हरिबदनी एकादशीको महत्त्व यो सँगसँगै जोडेर तुलसीसँग पनि जोडिन्छ यसको महत्त्वबारे बताइदिनु जय श्रीमनारायण समस्त दर्शक महानुभावहरू हाम्रो नेपाल एउटा धर्मप्राण देश हो धर्ममा संसार टिकेको हुन्छ धर्म विश्वास जगत प्रतिष्ठा विश्व धर्ममा टिकेको हुन्छ त्यस हुनाले धर्मको रक्षा गरेपछि धर्मले हाम्रो रक्षा गर्छ यो वेदको उद्घोष हो धर्म रक्षति रक्षिता त्यसो हुनाले अब कसरी गर्ने त धर्म हामी मनुष्य हो मनुष्य भनेको विवेकशील हित र अहित जान्ने त्यसो हुनाले अब दैनिक अनेक कार्यमा व्यस्त भएका व्यक्तिले धर्मानुष्ठान गर्न पाउँदैन त्यसो हुनाले त्यस्ता पुण्य पर्वलाई लिएर हाम्रो शास्त्रले विधान गरिदिएको छ एकादशी व्रत गर इत्यादि इत्यादि ती एकादशीहरूमा पनि अब 24 एकादशी पुरुषोत्तम मास पऱ्यो भने 26 एकादशी हुन्छन् त्यसमा सबै एकादशी बराबर हुन् र पनि हरिबोधनी र हरि हरिशयनी यिनलाई ठुली एकादशी भन्छन् आज हरिबोधिनी एकादशी भगवान्ले जागेको एउटा भगवान् त सधैँ जागी बक्सिन्छ र पनि भगवान्ले लोक कल्याणको चिन्तन गर्दै शयन गरेको अभिनय गरी बक्सिन्छ भने आज भगवान् बलिका दरबारमा शयन गरेका भगवान् जागी बक्सिन्छ हरिबोधिनी त्यसो हुनाले हामीलाई पनि शास्त्रले भन्छ उत्तिष्ठत जाग्रत प्राप्य वरान् निबोधत उठ बिउज श्रेष्ठ पुरुषका समीपमा गएर म को हुँ मेरो जाने ठाउँ को हो मेरो सच्चा माता पिता मेरा हितकारक को भइबक्सिन्छ भन्ने जान भनेर शास्त्रले भने हुनाले यस्ता यस्ता पर्व अनुष्ठानलाई लिएर साधु सन्त महात्माहरू आश्रममा रहेका ज्ञानी विद्वानहरूसँग गएर केही ज्ञानको चर्चा गरेर जान भन्नको लागि हो त्यसअनुसार यो हाम्रो जुन बागलुङको तल यो निर्णय घाट भनिन्छ निरय भन्थे पहिले यहाँ धेरै पर्व हुन्थ्यो त्यसमा पनि प्रत्येक एकादशीमा सङ्क्रान्तिमा पूर्णिमा आदिमा औँसीमा खुब यहाँ भिडभाड हुन्थ्यो यो हरिबोधिनी एकादशीमा हामीले अलिअलि जान्दा पनि हामी नुहारबाट हेर्थ्यौँ सानैमा मामाका आउँदा खुब भिडभाड मान्छे ओर्लेको देखिन्थ्यो एकदम मेला लाग्दथ्यो त्यो अहिले त्यो लुप्त प्राय भइराखेको छ त्यसलाई
पुनर्जागरण गर्नको लागि फेरि हामी नै बिउजन पर्छ हामी नै जाग्न पर्दछ यसको लागि हाम्रो रमेश खड्गाजी लगायत सबैले यसलाई पहल गरिबक्सेका छ यसलाई हामीहरूले जगाउनु पर्दछ यो पवित्र तीर्थ हो यो गण्डकीको सबै तीर्थ तीर्थ हो त्यसमा पनि जहाँ साधु सन्त महात्माहरू आएर यस्तो आश्रमहरू जहाँ स्वतः अनेक अनादिकालदेखि बनेका यी आश्रम छन् यो हरि मन्दिर त पछि बन्यो यी आश्रम पहिलेदेखि बनेका हुन् पहाडीतिर त्यस्तो शिवालय छ यहाँ पनि शिवालय यस्तो पवित्र तीर्थस्थल यहाँ त्यो भगवान्को जुन पर्वमा मेला हो त्यो लाग्न पर्ने हो त्यो अलिकति दुःखद कुरा हो त्यो लागेको छैन हामी सचेत भएका छैनौँ अथवा हामी उदासीन भएका छौँ हामी आलस्यले माने मन स्वभावतिर कोटि नमस्कार कोटि नमस्कार कालिका मातालाई कोटि नमस्कार कोटि नमस्कार कोटि नमस्कार एकादशी मेलाको बारेमा तपाईँहरू सानो हुँदा आज त फेरि त्यही एकादशी मेला जगाउने भनेर आउनुभएको छ के चाहिँ बारे बताइदिनुहोस् न हामी सानो सानो छँदाखेरि एकादशी मेला एउटा टिस्टा नदीमा लाग्छ भन्थ्यो र अनि सबभन्दा ठुलो मेला लाग्ने चाहिँ हाम्रो यो निर्णय घाटमा एकादशी पर्वमा ठुली एकादशी हरिबोधन एकादशी मेलामा पर्वमा चाहिँ नि यहाँ मेला लगाउने गरिन्थ्यो यहाँ बाजागाजासहित धेरै तोरणहरू आउँथे रातभरि यहाँ एक दशमीको दिन बेलुका यहाँ बास बसेर यो ग्राउन्डभरि जम्मै पुरा भरिएर अटाई नअटाई मान्छे हुन्थे तोरणहरू पनि पाँच सातवटा दस बाह्रवटा तोरण तारिएको हुन्थ्यो अनि भा यता खास गरेर बनौबाट चाहिँ एउटा एकदम राम्रो टोली मगर समाजबाट एउटा टोली आउनुहुन्थ्यो उहाँहरूले चाहिँ सबभन्दा राम्रो भजन उत्कृष्ट उहाँको हुन्थ्यो अनि अरू पनि भजन टोलीहरू धेरै कुनुलेतिरबाट ताङतिरबाट हाम्रै बागलुङको टोली सबै आउने रमाइलो गर्ने भजन गाउने अनि दोहोरी गीत पनि गीतहरू पनि हुन्थ्यो अनि त्यो अहिले बिस्तारै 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 चाहिँ नि अब लोप हुँदै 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 जान लागेको हुँदा अहिले हाम्रो चाहिँ नि एउटा कालिका बागलुङ कालिका गुठी व्यवस्थापन समिति समिति अन्तर्गत गठित कालिका भजन कीर्तन संस्थान समिति र गुठी व्यवस्थापन समितिको चाहिँ नि संयोजकत्वमा अब यसलाई चाहिँ हामीले फेरि उजागर गर्दै लैजाउँ पुर्साको ना पुर्खाको नासो जस्ताको तस्तो चाहिँ नि एउटा पिँढीहरूलाई चाहिँ नि हस्तान्तरण गर्नको लागि हामीले अहिलेबाट यो सुरु गरेका छौँ र अब यसलाई चाहिँ नि बिस्तारै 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 बढाउँदै हामीले प्रत्येक वर्ष चाहिँ नि यसलाई कालिका मन्दिरबाट नै तोरण ल्याएर आएर चाहिँ यहाँ तारेर अरूलाई पनि आकर्षित बनाएर यो यो महात्मा र यो महिमा चाहिँ नि बढ्दै जाओस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम अहिले गरेका छौँ हजुर माकोटाबाट आउनुभयो हजुर सधैँ आउनुहुन्छ यो एकादशीमा खास एकादशीमा किन नआउँदो रहेछ अनि किन कार्य गर्नु खोइ एकादशी पुण्य हुन्छ हामीलाई चाहिँ अब सबै यो वर्षदेखि त पापहरू नष्ट हुन्छन् भनेर
كوتي نمسكار كوتي نمسكار كالي كاماتا لاي كوتي نمسكار